समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत तथा नमन। आज हामी हाम्रो कार्यक्रम छायाङ्कन गर्ने क्रममा दाङको नारायणपुरमा आइपुगेका छौँ। यहाँ हामीले यहाँ भइरहेको यो कक्षाका केही दृश्यहरू लिइरहेका छौँ। पतञ्जलि योग समिति नेपाल लुम्बिनी प्रदेश अन्तर्गत प्रशिक्षण विभागका प्रमुख आदरणीय गुरु दीपक बस्यालज्यूबाट आजको कार्यक्रम यहाँ समक्ष प्रस्तुत हुँदैछ। आजको कार्यक्रम विशेष गरी मोटोपनसँग सम्बन्धित छ। सम्पूर्णमा ओम। त आउनुहोस्, आजको साधना हामी मोटोपन कम गर्नका लागि आज क्लास रहनेछ। त हामी मोटोपनका लागि योग गर्नेछौँ आज। त यहाँ केही प्रकारका आसनहरू र प्राणायामहरूलाई हामी विशेष जोड दिनेछौँ। त आजको साधनालाई आरम्भ गरौँ। सर्वप्रथम पवित्र शब्द ओमको ध्वनिबाट सुरु गरौँ। विश्वानि देव सवितर्दुरितानि पराशुः यद्भद्रं तन्न आशु। ओम शान्ति शान्ति शान्ति। हामी मन्त्र उच्चारण पश्चात सबैजना आफ्नो आसनबाट उठौँ। हामी मोटोपन कम गर्ने 20 विधिहरू गर्नेछौँ। त सुरुमा हामी गर्छौँ त्रियक ताडासन। यसरी हातलाई माथि राखौँ र हामी यसरी दायाँतिर जान्छौँ श्वास लिँदै, फेरि बिचमा आउँछौँ र फेरि बायाँतिर जान्छौँ। त्रियक ताडासन। हामी मोटोपन कम गर्ने विधिमा यो आसनलाई यदि गतिका साथ गऱ्यौँ भने व्यायाम हुन्छ र आरामका साथ गऱ्यौँ भने आसन हुन्छ। त्यसैले हामी यहाँ व्यायाम गर्छौँ, अर्थात् यही आसनलाई गतिका साथ गर्छौँ तब यो के भइहाल्छ? व्यायाम भइहाल्छ। त त्यसका लागि के गर्ने? यसरी गर्ने। 1 2 3 4 5 6 7 8 9 10। यसरी हामी यसलाई 4 देखि 5 मिनटसम्म, कति मिनटसम्म? 5 मिनटसम्म यसलाई हामी यसको अभ्यास गर्नु आवश्यक छ है त। यो भयो त्रियक ताडासन। यसरी फास्ट गर्नु। अब दोस्रोमा गर्छौँ हामी त्रिकोणासन। यसरी हातलाई सुताइदिन्छौँ। यसलाई पनि के गर्छौँ हामी? छिटो गर्छौँ। किनकि हामीले व्यायाम गर्दैछौँ, यानि कि मोटोपनलाई कम गर्दैछौँ। हाम्रो शरीरभित्र बसेको फ्याट सेललाई कम गर्दैछौँ। यसरी 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब हाम्रो यो त्रियक ताडासन र त्रिकोण आसनले यो साइडतिर जमेको बोसो र यो साइडतिर जमेको बोसोलाई के गर्छ? कम गर्ने काम गर्छ। अब हामी गर्छौँ तेस्रो नम्बरमा कोण आसन। जसको ढाड दुख्छ उहाँहरू नझुक्नु होला, यति मात्रै गर्नु होला, बाँकीले तल स्पर्श गर्छौँ। 1 2 3 4 5 6 7
8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 यो पनि कति मिनटसम्म गर्ने 5 मिनटसम्म गर्ने अब हामी गर्छौँ पाद हस्तासन चक्कर लाग्यो होला बसाइदिनुहोस् है बस्नुहोस् जबरजस्ती नगर्नुहोस् है त जबरजस्ती नगर्नुहोस् पाद हस्तासन जबरजस्ती नगर्ने 1 पाद हस्तासन 2 जबरजस्ती नगर्नु होला है त 3 4 5 6 7 8 9 10 यसलाई पनि कतिपटक गर्ने 5 मिनटसम्म है त आज हामी सामान्य विधि सिक्दैछौँ त्यसैले कम पटकसम्म गरेका छौँ यसरी हामी उठेर 4 प्रकारको आसन गऱ्यौँ के आसन गऱ्यौँ त्रिएक ताडासन त्रिकोणासन कोणासन र अर्को पाद हस्तासन यसरी अब हामी यसरी झुक्दाखेरि के हुन्छ भने पेटको बोसो घट्छ एउटा सिद्धान्त के छ भने हाम्रो पेट जो छ सम्पूर्ण रोगको मूल घर कुन हो पेट हो पेट सफा भयो भने हामी 90% रोगबाट बच्न सक्छौँ त्यसैले पेट जहिले पनि गर्भवती माता बाहेक बाँकी सबैको पेट कस्तो हुनुपर्छ छातीभन्दा भित्र हैन त्यो सूत्र हो जसको पेट छातीभन्दा भित्र छ ऊ व्यक्ति कस्तो हुन्छ स्वस्थ व्यक्ति मानिन्छ जसको पेट छातीभन्दा बाहिर हुन्छ गर्भवती आमाको पेटमा चाहिँ के हुन्छ बच्चा हुन्छ तर गर्भवती बाहेक यदि कोही महापुरुषको पेट ठुलो छ भने के हुन्छ रोग हुन्छ हैन त्यसैले पहिला के थियो भने पुजारीको पेट र मन्दिरको गेट ठुलो ठुलो पहिला चाहिँ ठुलो पेट भएकोलाई सम्मान गरिन्थ्यो भने आजभोलि ठुलो पेट भएकोलाई अपमान गरिन्छ है रोगी त होला घुर्ने समस्या त्यही मोटोले घुर्छ कब्जियत त्यही मोटोलाई हुन्छ सुगर त्यही मोटोलाई हुन्छ हैन सारा त्यो अब सबै चिजको भार हुन्छ यानि कि पृथ्वीको भार हामीलाई बन्नु छैन ठिक छ ल त्यो भन्दाखेरि मोटो मान्छेलाई पिर पर्ला फेरि है त अब हामी चक्की आसन बसेर गर्छौँ चक्की आसन के आसन चक्की आसन चक्की पिस्नुस् आवाज रहित व्यायाम के रहित व्यायाम आवाज रहित साइलेन्ट मोडमा गर्छौँ है त यसरी पिस्नु यौगिक चक्की जसले पेटलाई घटाउने काम गर्छ पहिला पहिला माताहरूले घरमा चक्की पिस्ने काम हुन्थ्यो जसले गर्दा पाठेघर के हुन्थ्यो फ्लेक्सिबिलिटी त्यो त्यसको जो खुम्चने र तन्काउन सक्ने जो गुण हो त्यो पैदा हुन्थ्यो जसले गर्दा नर्मल डेलिभरी हुन्थ्यो नर्मल डेलिभरी भएको बच्चा पनि एकदम बुद्धिवान प्रज्ञावान हुन्छ भने सिएस गरेकोमा धेरै रोगी हुने सम्भावना बढी हुन्छ त्यसैले यो माताहरूका लागि विशेष आवश्यक छ र मोटोहरूका लागि के आवश्यक छ यो चक्की आसन बडा महत्त्वपूर्ण छ है त यो पनि कति मिनट गर्ने 3 देखि 5 मिनट स्थित कोणासन यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसलाई पनि कति प्रकार गर्ने हामीले 3 देखि 5 मिनटसम्म ठिक छ अब पश्चिम उत्तानासन यो चाहिँ अलिकति गाह्रो हुन्छ है त उच्च रक्तचापको समस्या मुटुको समस्या भएकोले शिरलाई झुकाउनु हुँदैन बाँकीले यसरी शिरलाई स्पर्श गर्ने प्रयास गर्ने सेटअप हान्ने भन्छ नि यसरी 1 2 3 4 5 6
7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अरे गुरुदेव यस्तो गर्ने भए त खाए नै खाने थिएन हैन खानामा के गरिन्थ्यो कन्ट्रोल गरिन्थ्यो बडा आपत भयो पश्चिमोत्तानासन हामीले उठेर 4वटा आसन गर्यौं बसेर 3वटा आसन गर्यौं पुरा पसिना निकाल्छ हैन अब आउनुस् पेटको बलले गरौँ भुजङ्ग आसन यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 दोस्रो स्थिति भुजङ्ग आसन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 विश्राम के आसन भयो भुजङ्ग आसन दोस्रो स्थिति सलवासन गोडा बाँडै पालो उठाउने यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 23 प्रत्येक आसनलाई कति मिनटसम्म गर्ने 3 देखि 5 मिनटसम्म दुवै गोडा जसको ढाड दुख्दैन 1 2 3 4 5 6 7 टाउको उठाउने 8 9 10 11 12 13 14 15 16 17 18 19 20 लामो लामो श्वास लिनु अब सलवासनको हामीले यो पोजिसन गर्यौं अब हामी उत्तानो परेर गर्छौं ढाडको बलले है त अर्ध हलासन हात सीधा कमर सीधा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 23 विश्राम लामो लामो श्वास लिने है त पसिना आयो आयो बिना पसिनाको कमाई पापको कमाई हुन्छ त्यो त्यसैले कमाइमा के हुनुपर्छ पसिना बगाउनु पर्छ पसिना नभएको मेहनत त्यसै चोरले पसिना बगाउँदैन ठगले पसिना बगाउँदैन ल अब हामी दुवै गोडाले पनि गर्छौँ जसको ढाड दुख्दैन 1 2
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अरे त हलास लामो लामो श्वास लिऊ अब हामी अर्को नम्बरको गर्छौँ पादवृत्तासन गोडालाई गोलो गरी घुमाइदिने छ दायाँबाट लिनुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अब यसलाई उल्टोतिरबाट पनि घुमाउने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अब त्यही प्रकारले बायाँ गोडा है त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 उल्टोबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 विश्राम गर्न सक्छ लामो श्वास लिने लामो प्रश्वास छोड्ने अहिले हामीले गर्यौं पादवृत्तासन अब हामी गर्छौं द्विचक्रिय आसन साइकल चलाउनेवाला आसन ल साइकल चलाऊ है त खूब मजाले चलाउँछ ओम शान्त रहनु होला है यहाँहरूले अनुशासनलाई बिर्सनुहुन्न है आफ्नो अनुशासनको पूर्णतया पालना गर्दै योग अभ्यासमा सहभागी हुने गर्नुहोस् मजाले 1 2 3 4 5 6 7 8 10 11 12 13 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 38 39 40 41 43 44 45 46 48 49 50 अब त्यसैलाई उल्टोतिरबाट हामी भइन्छ 1 2 3 4 5 6 9 10 11 13 14 15 17 18 19 20 21 22 23 25 26 27 29 30 31 32 33 35 36 37 39 40 41 42 43 44 45 46 47 48 49 50 विश्राम गर्ने
हामीले उठेर 4वटा आसन गऱ्यौँ। त्रिएक ताडासन, त्रिकोणासन, कोणासन र पादहस्तासन। बसेर 3टा आसन गऱ्यौँ। चक्रियासन, स्थित कोणासन र पश्चिमोत्तानासन 4, 3, 7। पेटको बलले 2टा गऱ्यौँ। भुजङ्गासन र सलवासन 9। अनि ढाडको बलले अर्धहलासन 10 नम्बरमा, 11 नम्बर पादुक्तासन, 12 नम्बरमा साइक्लिङ र अब हामी 13 नम्बरमा गर्छौँ मर्कटासन का 3वटा रूप। यसरी खुट्टालाई खुम्च्याइदिउँ। अब गोडा हामी दायाँतिर ढाल्दा टाउको बायाँतिर। यसैलाई फटाफट गरिदिन्छौँ किनभने हामीले भन्यौँ आसनभन्दा आरामका साथ हुन्थ्यो भने अहिले हामी मोटोपन कम गर्ने 20 विधि गर्दैछौँ। त्यसैले हामीले आसनलाई गतिका साथ गऱ्यौँ भने के हुन्छ? व्यायाम हुन्छ। त हामी व्यायाम गरिरहेका छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अलिकति गोडा फट्याइदिउँ। हो, अब हामी मर्कटासनको दोस्रो रूप गर्छौँ। यसरी एक गोडालाई स्पर्श गर्छौँ। यसरी 1, 2 फट्याएर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। गोडा सिधा राखौँ। अब दायाँ हातले दायाँ गोडाले बायाँ हातलाई स्पर्श गर्छौँ। यसरी 1, अर्कोले अर्कोलाई 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त विश्राम गरौँ। अब सब आसनमा हामी सुत्छौँ है त। साइलेन्ट। 14औं नम्बरमा हामी शवासन गर्छौँ। यो शवासनले पनि मोटोपनलाई कम गर्ने काम गर्छ। अक्सिजन हामीले जुनसुकै पदार्थ खाए तापनि त्यसको जो अन्तिम रूप हो जसलाई हामी एउटा पोषक तत्त्वको टुक्रा जब पाचन योग्य बन्छ त त्यो रसमा पैदा हुन्छ र त्यही रसबाट रक्त बन्छ, त्यही रक्तबाट मांस बन्छ र त्यही मांसबाट मेद बन्छ। त्यसैले मोटोपन कम गर्नेमा आहारको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। आजभोलि हामी जति खाना खान्छौँ त्यसको तुलनामा शारीरिक व्यायाम कम गर्छौँ, शारीरिक श्रम कम गर्छौँ। ओभर डाइट, लस एक्सरसाइज, भोजनमा चाहिँ खूब जोड लगाउने तर शारीरिक श्रममा कमी। र यो मोटोपन बढ्ने विभिन्न कारणहरू हुन्छन्। भोजनको कारणले मात्रै मोटोपन बढ्छ भन्ने छैन। शरीरमा हर्मोनहरूको डिसब्यालेन्स भयो भने या कुनै शरीरमा बाह्य हर्मोनको प्रयोग भयो भने, जस्तै परिवार नियोजनका अस्थायी साधनहरूले पनि कसैको तौल बढाउन सक्छ। त्यसैगरी वंशानुगत रूपमा पनि एउटा जेनेटिक रूपमा मोटोपन बढेको हुन सक्छ र अर्को डाइटको कारणले। त्यसले मोटोपन विभिन्न कारणले बढ्न सक्छ। तसर्थ पहिलो कुरा त के कारणले मोटोपन बढिरहेको छ त्यसलाई ध्यान दिनुपर्छ। परिवारको अस्थायी साधनको कारणले बढेको छ भने त्यसलाई बन्द गर्नु पर्यो। अत्यधिक भोजनको कारणले बढेको छ भने भोजनमा नियन्त्रण राख्नु पर्यो। र वंशानुगत रूपमा बढेको छ भने हामी त्यसलाई खाली व्यायामको माध्यमद्वारा नै कम गर्न सक्छौँ।
तसर्थ नियमित योग अभ्यास त सबैका लागि छँदैछ त्यो प्याकेज। त विशेष गरी मोटोपन तुरुन्तै कम गर्नका लागि कसैले 7 दिन 10 दिन 1 महिनाभित्रै म मेरो शरीरको मोटोपनलाई कम गर्छु भन्ने चाहन्छ भने त्यस्ता व्यक्तिहरूका लागि मोटोपनको छुट्टै प्याकेज छ, जसलाई हामी मोटोपन कम गर्ने योग पनि भन्ने गर्छौँ। र यसका 20 वटा विधिहरू छन्। केही आसनका माध्यमद्वारा व्यायाम गर्छौँ र केही प्राणायामको अभ्यासलाई जोड्छौँ र एक आसनको आवृत्तिलाई गरिरहँदा हामी 3 देखि 5 मिनेटसम्म भन्छ, यसलाई पटकमा भन्दा पनि आज हामीले क्लासलाई 1 घन्टामा सक्नुपर्ने भएको कारणले गर्दा पटकमा गऱ्यौँ। केहीलाई 10 पटक गऱ्यौँ, केहीलाई 20 पटक गऱ्यौँ, केहीलाई 30 पटक गऱ्यौँ, केहीलाई 50 पटकसम्म पनि गऱ्यौँ। अर्को कुरा, आफ्नो शरीरको अवस्था अनुसार मात्रै व्यायामलाई जोड दिनुपर्छ, जबरजस्ती कहिले पनि गर्नु हुँदैन। र सुरुमा हामी 2-3 पटक, 5 पटक, 7 पटक, 10 पटक यसरी बढाउँदै 1 मिनेटसम्म, 2 मिनेटसम्म, 3 मिनेटसम्म बिस्तारै बढाउँदै अभ्यास भनेको यस्तो चिज हो, शतु दीर्घकाल निरन्तर सत्कार सेवित दृढ भूमि। एकैपटक हुने चिज होइन यो अभ्यास पनि। त्यो बिस्तारै बढाउँदै हामी लानुपर्छ र अन्तिममा हामी 3 देखि 5 पटकसम्म। र प्रत्येक दिन शरीरबाट पसिना निकाल्नुपर्छ। मोटोपन भएका व्यक्तिहरूले हाम्रो शरीरमा जो जमेर बसेको बोसो छ, जसलाई हामी फ्याट सेल भन्छौँ, फ्याट सेल एउटा क्यान्सरका लागि खानाको रूपमा पनि गनिन्छ, किनभने क्यान्सरको खाना भनेकै बोसो तन्तु हो। तसर्थ मोटोपन भएका व्यक्तिहरूलाई सौभाग्यले कसैलाई केही समस्या नहुन पनि सक्छ। यो 100% छैन कि मोटोपन हुने बित्तिकै रोगी हुन्छ भन्ने कुरा, तर अधिकांश मोटोपन बढ्ने बित्तिकै हरेक समस्या उत्पन्न हुन सक्छ। मोटोपन बढ्ने बित्तिकै शरीरमा बोसे तन्तु बढ्छ, फ्याट सेल बढ्छ, त्यो बढ्यो भने कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोल बढ्यो भने धमनीहरूमा गएर असर गर्छ, हार्ट एट्याक हुनसक्छ, प्रेसर बढ्न सक्छ, त्यसै गरी हरेक समस्या उत्पन्न हुन सक्छन्। तसर्थ जहिले पनि हामीले हाम्रो शरीरलाई फिट एन्ड फाइन भन्छन् नि, अर्थात् आफ्नो शरीरको उचाइ अनुसारको तौल मेन्टेन गर्नुपर्छ। उचाइ अनुसारको तौल, उमेर अनुसारको तौललाई यदि हामीले मेन्टेन गर्न सक्यौँ भने हामी पक्कै पनि एउटा स्वस्थको मापदण्डमा हामी अगाडि बढ्न सक्छौँ। त हामी अब दुवै हात माथि लिएका छौँ, रगड दिन्छौँ। र आँखालाई सेक्छौँ, अनुहारलाई मालिस गर्छौँ। र शवासनमा सुतिसकेपछि कहिले पनि जुरुक्क उठ्नु हुँदैन। शवासनमा सुतिसकेपछि बिस्तारै पहिला हामी गोडाका औँलाहरूलाई चलाउँछौँ, त्यसपछि दायाँ गोडालाई यसरी खुम्च्याउँछौँ र बायाँ कोल्टो पर्छौँ, दायाँ हातले जमिनमा स्पर्श गर्छौँ र बिस्तारै उठ्छौँ। यो हाम्रो यसरी हामीले मोटोपन कम गर्ने 20 विधिहरूमध्ये 14वटा विधि गऱ्यौँ। 14वटा के गऱ्यौँ? आसन गऱ्यौँ, जसलाई हामी आसन भन्ने गर्छौँ। 14वटा आसन गऱ्यौँ। अब हामी 6वटा प्राणायाम मात्रै गर्छौँ। हामी यहाँ 8वटा प्राणायाम गर्दैनौँ, 6वटा प्राणायाम गर्छौँ। 6वटा प्राणायाममा के गर्छौँ भने भस्त्रिका, कपालभाती, उज्जाई, अनुलोम विलोम, भ्रामरी र उद्गित प्राणायाम गर्छौँ। प्रणव र हामीले बाह्य प्राणायाम गर्छौँ, किन मोटो मान्छे भएकोले बाह्य प्राणायाम गर्न अलिकति के हुन्छ, गाह्रो हुन्छ। हामी त सबै स्वस्थ नै छौँ, तर आज विश्वमा धेरै मोटा मान्छेहरूको सङ्ख्या बढिरहेछ, यतिसम्म कि मान्छेले मोटोपन बढ्नको कारणले गर्दा उसले सामान्य आफ्नो दैनिक दिनचर्या पनि गर्न असमर्थ हुन्छ। जस्तै टोयलेट बस्ने कुराहरू भयो, स्नान गर्ने कुराहरू भयो, अलिकति हिडडुल गर्ने कुराहरू भयो। यति अशक्त हुन्छ कि मोटोपन बढ्यो भने उसलाई सामान्य आफ्नो दैनिक दिनचर्यालाई पनि
धान्न धौधौ हुन्छ, त्यति मोटा मान्छेहरू भेटिन्छन्। त उनीहरूका लागि र हामीले पनि आफ्नो शरीरको वेटलाई मेन्टेन गर्नुपर्छ। अब यो तपाईँहरू हस्पिटलमा कहीँ देख्नुहुन्छ एउटा उचाइको स्केल राखिदिया हुन्छ, त्यही अनुसार त्यसको वेट हुन्छ र यसलाई सामान्य नर्मल भाषामा यसको सूत्र छ। जस्तै एउटा सूत्र के हुन्छ भने बच्चा बच्चीको हकमा चाहिँ बच्चाको जन्मको उमेर +3 × 2 को उमेर +3 × 2। जस्तै कोही बच्चा 3 वर्षको छ भने त्यसमा कति जोड्ने 3 जोड्ने 6 भयो र त्यसलाई 2 ले गुणन गर्ने कति किलो भयो 12 किलो भयो। त तपाईँको 3 वर्षको बच्चा कम्तीमा 12 किलो हुनु पर्यो। त 12 किलोमा 11 किलो होला या 10 किलो होला या 13 किलो होला, त्यो 1-2 किलो तलमाथि त हुने कुरा भयो, तर नर्मलमा यसरी लिन्छ। त्यो बच्चाका लागि भयो। अब अलिकति ठुलो व्यक्तिहरू जवान व्यक्तिहरूका लागि आफ्नो उचाइ कति छ त्यसलाई हामीले इन्चमा नाप्छौँ, फिटमा नाप्छौँ कि। जस्तै 12 इन्ची बराबर 1 फिट हुन्छ होइन, 12 इन्चीको 1 फिट हुन्छ। त तपाईँको उचाइ कति इन्ची छ, तपाईँको इन्च जति इन्ची उचाइ छ नि उति किलो वेट हुनुपर्छ, त्यो नर्मल मानिन्छ। त्यसैले तपाईँको त्यो हस्पिटलमा तपाईँले स्केल राख्दै देख्नुहुन्छ नि, त्यो स्केल नाप्नुहुन्छ अनि तौल्नुहुन्छ कति छ तपाईँको, त्योभन्दा बढी भयो। जस्तै सामान्य मान्नुहोस् कोही व्यक्ति 4 फिट छ, 4 फिट भने 12 चौको 48 इन्च भयो होइन। अब त्यो कति किलो हुनु पर्यो 48 या 50 52 46 47 हुनु पर्यो। तर त्यो 35 किलो भयो भने पनि कम भयो, 60 70 भयो भने बढी भयो। त सामान्यतया महिलाहरूको वेट लगभग त्यही हो 50 55 र पुरुषहरूको 60 65। अब जस्तै बैरागीजीलाई हेर्नु पर्यो भने उहाँको वेट बढी हुन्छ स्वाभाविक रूपमा, किन शरीर हाइटी छ नि। त्यसैले हाइट उचाइ अनुसारको तौल आफ्नो मेन्टेन गर्नुपर्छ है त। अब जस्तै मेरो सवालमा कुरा गर्नुहुन्छ भने मेरो वेट ट्याक्क छ उचाइ अनुसारको तौल छ, म 5 फिट 4 इन्ची 12 × 60 4 64 र मेरो वेट 65 किलो छ। यसरी वेटलाई मेन्टेन गर्नुपर्छ। अर्को कुरा मैले अघि पनि भने तौल विभिन्न कारणले बढ्न सक्छ। 1 वंशानुगत कारणले, 2 शरीरमा कुनै औषधिहरूको प्रयोग गरिया छ भने, र 3 अत्यधिक रूपमा भोजन गरिया छ तर कर्म कम छ के। जो आहारको अनुसारमा शरीरको व्यायाम हुनुपर्ने त्यो हुन पाएन भनेपछि वेट बढ्छ। त्यसैले के कारणले वेट बढाएको छ त्यसलाई पहिला ध्यान दिनुपर्छ, त्यसपछि त्यसलाई हामी घटाउन सक्छौँ। र अर्को कुरा दौड लगाउँछौँ होइन, 4-5 किलोमिटर दौड्ने भन्छ प्रत्येक दिन या हिँड्ने दौड्ने, त्यसै गरी सेटअप गर्ने कुराहरू भए जति सकिन्छ यो पेटको व्यायामलाई बढाउनुपर्छ वेट घटाउनु छ भने। किनभने सबभन्दा बढी बोसो कसले बोक्छ, पेटले बोक्छ क्या। किनभने घर बनाए हो, तपाईँ हामीले जम्मा गरेर ल्याएको धनलाई कहाँ थुपार्छौँ, घरमा होइन। ठिक त्यस्तै गरी यो शरीरले पनि जम्मा भएको फोहोरलाई कहाँ थुपार्छ, पेटमा। त्यसैले पेट सफा त हर रोग दफा भन्ने जो उखान छ नि, त्यसैले पेट सफा राख्नुपर्छ। त पेट सफा गराउनका लागि सेटअप बडा महत्त्वपूर्ण छ, चक्की पिस्ने आसन बडा महत्त्वपूर्ण छ, दौड बडा महत्त्वपूर्ण छ। त सँगसँगै हामी त्यो कुरालाई पनि ध्यान दिन सक्छौँ। र यी 20 विधि भन्दा सर्वोत्कृष्ट विधि त अरू कुनै छैन फेरि योगमा। त्यसैले यो विधिलाई हामीले अनुसरण गर्छौँ। त आउनुहोस् अब हामी भस्त्रिका प्राणायाम गरौँ 5 मिनट जति। लामो श्वास लिने, लामो प्रश्वास छोड्ने। लामो श्वास लिने, लामो प्रश्वास छोड्ने। अब यहाँ तपाईँहरू गर्दै जानुहोस्। भस्त्रिका प्राणायामले तौललाई कसरी घटाउँछ भन्ने प्रश्न गर्न सक्छन् कसरी तपाईँहरूलाई प्रश्न उठ्न सक्छ। यो प्राणायामबाट कसरी श्वास लिने छोड्ने गर्नाले कसरी तौल घट्छ भनेर। अक्सिजन जो छ नि, अक्सिजन भनेको एउटा बर्निङ इनर्जी हो जसमा ज्वलन्त अर्थात् अक्सिजनको उपस्थिति बिना आगो बल्दैन। त्यसैले आगो बल्नका लागि पनि के चाहिन्छ, अक्सिजन चाहिन्छ। त हामीले लिने प्राणायामको माध्यमद्वारा हाम्रो शरीरमा ताप पैदा हुन्छ, ताप शक्ति पैदा हुन्छ। दैहेन्तेदमाया धातुनामे यथा मला तथेन्द्रियाणां दैहेन्ते दोषाः प्राणस्य निग्रहात्। जसरी धातुहरूको मललाई निष्कासन गर्नका लागि, जस्तै सुन चाँदी फलाममा जमेर बसेको जो फोहोर चिज हुन्छ त्यसलाई निष्कासन गर्नका लागि हामी आगोमा तताउँछौँ।
सुनलाई आगोमा तताउँछौँ र त्यसको मल निष्कासन गर्छौँ। फलामको धातुलाई आगोमा तताउँछौँ र त्यसको मललाई निष्कासन गर्छौँ। ठिक त्यही प्रकारले हाम्रो शरीरमा जमेर बसेको सप्त धातुमा रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्रमा जो जमेर बसेको फोहोर चिज छ, जो अत्यधिक रूपमा जो मेद छ, त्यसलाई पगाल्ने त के चाहियो? ताप शक्ति चाहियो। त त्यो ताप शक्ति हामीले कहाँबाट प्राप्त गर्छौँ त भन्दा ताप शक्ति प्राप्त हुन्छ अक्सिजनबाट। त्यसैले अत्यधिक रूपमा जसले धेरै मात्रामा अक्सिजनलाई शरीरभित्र प्रवेश गराउँछ उसको तौल कम हुन्छ। त भस्त्रिका प्राणायामको माध्यमद्वारा पनि हामी त्यही, यसमा सिद्धान्त त्यही हो। भस्त्रिका प्राणायामको माध्यमद्वारा, अनुलोम विलोम प्राणायामको माध्यमद्वारा र यो कपालभाती प्राणायामको माध्यमद्वारा शरीरका भित्री अङ्गहरूमा हामी आन्तरिक सूक्ष्म व्यायाम गराउँछौँ। त्यो सूक्ष्म व्यायामबाट ताप पैदा हुन्छ, गति पैदा हुन्छ र त्यही ताप गतिले के गर्छ? यो बोसोलाई पगाल्ने काम गर्छ र पसिनाको माध्यमद्वारा, मलमूत्रको माध्यमद्वारा हाम्रो शरीरमा जमेर बसेको अत्यधिक जो बोसो तन्तु छ त्यो घटेर जान्छ र हामी स्वस्थ बन्न सक्छौँ। यसको सिद्धान्त मेन हो। र अर्को कुरा, मोटोपन बढाउनका लागि सबभन्दा महत्त्वपूर्ण खानामा के हुन्छ भने कार्बोहाइड्रेट प्राप्त हुने तत्त्वहरू जस्तै भात, रोटी, आलु, जो ठोस खाना छ, जो कार्बोहाइड्रेट युक्त छ, त्यसले वेट बढाउने काम गर्छ। तसर्थ जो धेरै मोटो हुनुहुन्छ उहाँहरूले कार्बोहाइड्रेटलाई धेरै कम गर्ने, किनभने प्रोटिनबाट पनि हामी शक्ति प्राप्त गर्छौँ, त्यस्तै गरी फ्याटबाट पनि हामी शक्ति प्राप्त गर्छौँ, कार्बोहाइड्रेटबाट पनि हामी शक्ति प्राप्त गर्छौँ। र मोटो मान्छेहरूले के हुन्छ भने भोजनलाई कम गर्दै गयो भने शक्ति कहाँबाट प्राप्त हुन्छ भने त्यही भित्र भएको जो सञ्चित फ्याट छ नि त्यो क्यालोरीमा परिवर्तन हुन्छ र त्यहाँबाट पनि शक्ति प्राप्त हुन्छ। त्यसैले मोटो मान्छेले अत्यधिक भोजन गर्न आवश्यकता छैन। तब हामी भोजन केका लागि गर्छौँ? पेट भर्नका लागि। भोजन थोरै पेट भर्नका लागि हो, भोजन थोरै स्वादका लागि हो, भोजन त केसका लागि हो? स्वास्थ्यका लागि हो। त्यसैले कहिले पनि स्वादका लागि भोजनलाई चुन्यौँ भने हामी पछि पर्न सक्छौँ। स्वादका लागि भोजन होइन, स्वास्थ्यका लागि भोजन हो भन्ने बुझ्नुपर्छ र हामी स्वास्थ्यका लागि भोजन गर्नुपर्छ। र अर्को कुरा, भोजन जहिले पनि पच्न योग्य हुनुपर्छ कि यदि पचेन भनेपछि खाना खान ठुलो कुरा होइन, खाना पचाउनु ठुलो कुरा हो। त्यसैले हामी पच्न योग्य, स्वास्थ्य आफ्नो हितकारी, मितभोग भन्छ जो एउटा सूत्र छ नि त, कि आफ्नो शरीरलाई हित हुने मात्रै भोजनको प्रयोग गर्ने, अहित हुने भोजनको प्रयोग कहिले पनि गर्नु हुँदैन। हामी चञ्चल छौँ, यो जिब्रोले मान्दैन भन्छौँ, थाहा हुँदै पनि खाइहाल्छौँ, त्यो चाहिँ हाम्रो शरीरका लागि हानिकारक हुनसक्छ। त्यसैले हामी भस्त्रिका प्राणायाम 5 मिनट गर्छौँ। लामो श्वास लिने, लामो प्रश्वास छोड्ने। अब दोस्रो गर्छौँ कपालभाती प्राणायाम। यसरी पेटलाई खिच्दै भित्र लिन्छौँ। यो पेटलाई चलायमान गराइदिन्छौँ, जसले गर्दा यहाँभित्र जमेर बसेको जो फोहोर तत्त्व छ त्यो के हुन्छ? हटेर जान्छ। कपालभाती प्राणायाम 1 सेकेन्डमा के गर्ने? 1 झट्का दिने। किसका लागि? हरेक रोगका लागि। यसले मोटोपन त कम गर्छ नै, तर पेटलाई पूर्ण रूपमा सफा राख्ने काम गर्छ। 1 सेकेन्डमा 1 झट्का। त यसलाई हामीले 15 मिनटसम्म गर्न सक्छौँ, 30 मिनटसम्म गर्न सक्छौँ र 1-1 घन्टासम्म गर्न सक्छौँ। यसको विधि कस्तो? लामो श्वास लिने, नाकबाट प्रश्वासलाई बाहिर छोडिदिने, पेटलाई भित्र खिच्ने। नाकबाट प्रश्वासलाई बाहिर छोड्ने, पेटलाई भित्र खिच्ने। 1 सेकेन्डमा 1 झट्का। त यसले हाम्रो पेटलाई सफा राख्ने काम गर्छ। यसलाई हामी 15 मिनटदेखि
बढाउँदै बढाउँदै आफ्नो शरीरको अवस्था अनुसार एक घन्टासम्म पनि यसको अभ्यासलाई गर्न सक्छौँ। यसले मोटोपन घटाउने त महत्त्वपूर्ण भूमिका खेल्छ, सँगसँगै हाम्रो पेटभित्र रहेका जो मृगौला, प्याङ्क्रियाज, त्यस्तै गरी आमाशयहरू, आन्द्राहरू, मोटो आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्राहरू, त्यस्तै गरी कलेजो, स्प्लिन्फियो भन्छौँ, जति पनि यो पेट सम्बन्धी समस्याहरू छन्, सँगसँगै यो मुटुलाई पनि यसले स्वस्थ राख्ने काम गर्छ। कपालभाती प्राणायामले अनुहारमा चमक ल्याउने काम गर्छ। कपालभाती प्राणायामले मस्तिष्कको क्षमतालाई बढाउने काम गर्छ। त जति पनि दोषहरू छन् ती दोषहरूलाई हटाएर स्वस्थ बनाउने काम गर्छ कसले? कपालभाती प्राणायामले। यसरी हामी कपालभाती प्राणायामलाई 15 मिनटदेखि 1 घन्टासम्म गर्न सक्छौँ। अब अर्को तेस्रो नम्बरको बडो महत्त्वपूर्ण प्राणायाम छ उज्जायी प्राणायाम। हामी बाह्य प्राणायाम गर्दैनौँ मोटोपनका लागि। उज्जायी प्राणायाम, थाइरोइडको गडबड भयो भनेपछि पनि मोटोपन बढ्न सक्छ। जस्तै यदि थाइरोइड बढाएको छ भने के हुन्छ? मान्छे मोटो हुनसक्छ। त्यसैले थाइरोइड ग्रन्थि यहाँनिर हुन्छ र यो थाइरोइड ग्रन्थिलाई एक्टिभ गर्नका लागि उज्जायी प्राणायाम बडा महत्त्वपूर्ण हुन्छ। गला कोर्दै श्वास भित्र लिने, त्यसपछि श्वासलाई रोक्ने र दायाँ नाकको पाल बन्द गरेर बायाँ नाकको पालबाट प्रश्वासलाई बाहिर छोड्दिने। यसलाई हामीले 5 मिनटसम्म गर्न सक्छौँ, 21 पटकसम्म गर्न सक्छौँ, 5 पटकसम्म गर्न सक्छौँ। आफ्नो शरीरको अवस्था अनुसार बढाउन सक्छौँ यसको मात्रालाई। है त, ल गर उज्जायी प्राणायाम। फेरि एक पटक गरौँ। गलालाई मसाज गरिदियो। यसलाई पनि हामी 3 देखि 5 मिनटसम्म पनि गर्न सक्छौँ, पटकमा पनि गर्न सक्छौँ। होइन, यसको अभ्यासलाई बढाउन सक्छौँ। यो थाइरोइडका लागि विशेष लाभ पर्दछ। यो विशुद्धि चक्रलाई जागृत गर्ने काम गर्छ। त्यसै गरी अब हाम्रो अर्को प्राणायाम छ, चौथो नम्बरको अनुलोम विलोम प्राणायाम। त्यसका लागि? मोटोपन कम गर्नका लागि। सुरु गरौँ। दायाँ नाकको पालबाट श्वास लिने, बायाँ नाकको पालबाट प्रश्वासलाई बाहिर छोड्ने, त्यही छोडेकोबाट फेरि लिने र अर्कोबाट छोड्ने। एक क्रमलाई हामी जारी गरिराख्छौँ, निरन्तर चलाइराख्छौँ। अनुलोम विलोम प्राणायाम, यसलाई पनि हामी 15 मिनटदेखि 1 घन्टासम्म गर्न सक्छौँ यसको अभ्यासलाई। र यो अनुलोम विलोम प्राणायामले पनि हाम्रो बायाँ नाकको पालबाट चिसो हावा जान्छ, दायाँ नाकको पालबाट तातो हावा जान्छ। यो तातो र चिसोको मिलनले यो शरीरलाई सन्तुलन राख्ने काम गर्छ, टेम्परेचरमा, तापक्रममा पनि। तसर्थ अर्को कुरा, हामी अनुलोम विलोमको माध्यमद्वारा नाकको पालबाट लामो श्वास लिन्छौँ र अत्यधिक मात्रामा हावा सँगसँगै अक्सिजनलाई पनि भित्र पठाउँछौँ। मैले अघि पनि भने अक्सिजन एउटा बर्निङ इनर्जी हो। जति धेरै मात्रामा हामी अक्सिजनलाई शरीरभित्र पठाउँछौँ त्यसले त्यति धातुहरूलाई पगाल्ने काम गर्छ, त्यसले दोषहरूलाई पगाल्ने काम गर्छ। त्यसैले अनुलोम विलोमको माध्यमद्वारा पनि हाम्रो मोटोपनलाई कम गर्ने काम हुन्छ। अर्को कुरा, हामी प्राणायामको माध्यमद्वारा इन्द्रियहरूमा नियन्त्रण गर्न सक्छौँ। सो विषया सम्प्रयोगे चित्तस्य स्वरूपानुकार योनिराम प्रत्याहार। आहारमा नियन्त्रण, व्यवहारमा नियन्त्रण, विचारमा नियन्त्रण, त सम्पूर्ण इन्द्रियहरू, शब्द, रूप, रस, गन्ध, स्पर्शको हामी उसले आकर्षण गरेर हामीलाई
हामीले मनलाई नियन्त्रण गर्न सकिरहेका हुँदैनौँ त प्राणायामको माध्यमबाट हाम्रा इन्द्रियहरूलाई नियन्त्रण गर्ने काम पनि हुन्छ। जब हामी इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छौँ त हामी हरेक समस्या अर्थात् इन्द्रियहरूलाई जसले जित्न सक्छ त्यसलाई भनिन्छ जितेन्द्रिय। त जब हामी जितेन्द्रिय भन्छौँ तब हामी मानवबाट महामानव, दिव्य ज्ञान, दिव्य शक्ति, दिव्य जीवन, दिव्य जन्म प्राप्त गर्न सक्छौँ। त हामी अनुलोम विलोम प्राणायामलाई पनि मोटोपनमा 15 मिनटसम्म जोड्न सक्छौँ। अब आउनुहोस्, यो त भयो अनुलोम विलोम। अब हामी भ्रामरी र उद्गीत प्राणायाम गर्छौँ 3 पटक है त। ल आरम्भ गरौँ। भ्रामरीमा यो बुढी औँलाले कानको ढक्कन बन्द गर्ने, चोरौँला निधारमा लगाउने र बाँकी 3वटा औँला यसरी आँखाको ढक्कन बन्द गर्ने अनि को आवाज निकाल्ने। यसलाई पनि हामी 3 देखि 5 मिनटसम्म गर्न सक्छौँ। आज विधि मात्रै सिकाउने भएको कारणले गर्दा 3 पटक मात्रै गरौँ। अब आउँछ उद्गीत प्राणायाम। ओमको उच्चारण गरौँ। यसलाई पनि हामी 3 देखि 5 मिनटसम्म गर्न सक्छौँ। अब हामी ध्यान गर्दैनौँ, यसरी हातलाई एक आवाजमा गरेर आँखा सिक्दै र हामी कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमुले तु गोविन्दः प्रभाते, कर दर्शनम। अब हाम्रो यहाँ योगमा जो नियमित प्याकेज छ त्यसले त सबैलाई कभर गर्छ। हामी 8 प्राणायाम गर्छौँ, सबै रोगका लागि महत्त्वपूर्ण छ। 8 प्राणायाम सबै रोगका लागि महत्त्वपूर्ण किन छ भने हाम्रो शरीरमा 8वटा चक्रहरू हुन्छन्। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, निम्न मनस्या हृदय चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र। यो 8 प्राणायाम 8 चक्रसँग बडा सम्बन्धित छ। एक प्राणायाम एक चक्रसँग सम्बन्धित छ। त्यसैले योगले, हामीले पहिला पनि भन्यौँ, योगले एउटा सम्पूर्ण शरीरलाई आरोग्यता प्रदान गर्ने काम गर्छ। तसर्थ हाम्रो मोटोपन कम गर्नेमा जो विधि गऱ्यौँ यो विशेष मोटापन भएका व्यक्तिहरूका लागि त भयो, तर नियमित योग अभ्यास भयो भने पक्कै पनि तपाईँहरू सबै स्वस्थ रहन सक्नुहुन्छ। जब शरीर स्वस्थ छ त सबै चिज स्वस्थ छ, जब शरीर रोगी छ त सबै चिज नकारात्मक छ। तसर्थ हाम्रो पहिलो एउटा कर्तव्य, पहिलो दायित्व भनेको शरीरलाई स्वस्थ राख्नु, शरीर माध्यम खलधर्म साधन। जबसम्म हाम्रो शरीर स्वस्थ रहँदैन तबसम्म हामीले कुनै पनि कार्य गर्न सक्नेवाला छैनौँ। तसर्थ पहिलो प्राथमिकता शरीरलाई दिउँ। हामीले भन्यौँ पुनर्वित्तम, पुनर्मित्रम, पुनर्भार्य, पुनर्मही, एतत् सर्वं पुनर्लभ्यम, न शरीरम पुनः पुनः। सबै चिज बार बार प्राप्त गर्न सकिन्छ। धन, सम्पत्ति, साथीभाइ, इष्टमित्र, पद, मान, मर्यादाहरू सबै चिज पुनः पुनः प्राप्त गर्न सक्छौँ, तर शरीरलाई पुनः पुनः प्राप्त गर्न सक्दैनौँ। त्यसैले पहिलो प्राथमिकता शरीरलाई दिउँ ध्यानका साथमा, र प्रत्येक दिन योग अभ्यासमा जुटौँ, आफू पनि योग गरौँ
र छरछिमेकलाई पनि योग गर्ने वातावरण सृजना गरौँ, योगको प्रचार प्रसार गरौँ भन्ने शुभ भावका साथ यहाँहरूको जीवन सुखमय बितोस्, आनन्दमय बितोस्, शान्तिमय बितोस् भन्ने भावका साथ आउनु सब हामी शान्ति पाठ गरौँ। ओम देव शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरूषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। धरती मातालाई नमन गरौँ र बोलौँ नेपाल आमाको जय, नेपाल आमाको जय। हवस् त आजको यो कार्यक्रम यहाँहरू समक्ष जुन प्रस्तुत भयो, यसै किसिमले यहाँहरूले आफ्नो स्वास्थ्यलाई, आफ्नो आत्मालाई र आफ्नो आनी बानीलाई सुधार हुनेछ र सच्चा नागरिक भएर नेपालीको परिचय दिनुहुनेछ भन्ने अपेक्षासहित आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। भोलि नयाँ कार्यक्रम साथ प्रस्तुत हुनेछौँ। हवस् त, नमस्कार। ओम